अभिनेत्री पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्र दानवीको छायाङ्कन सुरु भएको छ। निर्माण टिमले चलचित्रको छायाङ्कन क्लाइमेक्स खिच्दै सुरु गरेको हो। निर्माण पक्षले उपलब्ध गराएको केही तस्विरमा पूजा दुई हातमा बन्जोरो लिएर एक्सन अवतारमा देखिएकी छिन्। एक तस्विरमा उनी गाडीभित्र घाइते अवस्थामा रहेका दुई पुरुष खलपात्रको छातीमा टेकेर एङ्ग्री लुक्समा प्रस्तुत भएकी छिन्। चलचित्र दानवीको निर्देशक रूपेश तामाङ हुन् भने द्वन्द्व निर्देशक श्री श्रेष्ठ, कविराज गहतराजको कोरियोग्राफी, हरि लामा घलेको छायाङ्कन र अर्जुन पोखरेलको सङ्गीत रहेको छ। पूजाले क्लाइमेक्सको दृश्यमा 100 फाइटरसँग फाइट खेलेकी छिन्। एक्सन प्रधान चलचित्रमा नायक कुसाङ बमजमको पनि अभिनय रहनेछ। केही हप्ता अगाडि चलचित्रको एउटा गीतको पनि छायाङ्कन सकिसकेको छ। उक्त गीतमा नायक कुसाङ र नायिका पूजा शर्मा फिचर छन्। चलचित्र दानवीको छायाङ्कन नेपाल र भारतको दार्जिलिङमा गरिनेछ। दानवीको क्लाइमेक्स र के एक्सन दृश्य खिचिसकेपछि बाँकी छायाङ्कनका लागि दार्जिलिङ जानेछ निर्माण टिम। दर्शकले साउथ र बलिउड चलचित्रमा देख्दै आएका एक्सन हेर्न पाउनेछन् दानवीमा। दानवीको प्रदर्शन मिति भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। हट नेपाल।